नमस्ते आइतलोपन नेपाली भाषा तथा व्याकरण शिक्षण युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु आजको मेरो शीर्षक रहेको छ नेपाली व्याकरण अन्तर्गत पुरुष दोस्रो खण्ड पाठ एक सय एघार आउनुहोस् आजको पाठलाई सुरु गरौँ नेपाली व्याकरण पुरुष यसको परिभाषा नेपाली व्याकरणहरूमा यसरी दिएको पाइन्छ पुरुष र स्त्री दुवैलाई बुझाउने सर्वनामलाई पुरुष भनिन्छ नेपाली भाषामा सर्वनाम र क्रियाले पुरुषको भेद जनाउँछन् पुरुष तिन प्रकारका छन् एक नम्बरमा प्रथम पुरुष यसलाई पहिलो पुरुष पनि भन्ने गरिन्छ जस्तै म हामी दुई नम्बरमा द्वितीय पुरुष यसलाई दोस्रो पुरुष पनि भनिन्छ जस्तै तिमी तिमीहरू तपाईँ तपाईँहरू हजुर हजुरहरू यहाँ यहाँहरू आदि तिन नम्बरमा तृतीय पुरुष यसलाई तेस्रो पुरुष पनि भनिन्छ जस्तै ऊ उनीहरू त्यो तिनी तिनीहरू उहाँ उहाँहरू आदि पुरुष तीन प्रकारका छन् एक नम्बरमा प्रथम पुरुष जसले बोल्छ उसलाई बुझाउने पुरुषवाचक सर्वनामलाई प्रथम पुरुष अथवा पहिलो पुरुष, पुरुष भनिन्छ बोल्ने व्यक्तिलाई बुझाउने भएको हुनाले यसलाई वक्ता पनि भन्ने गरिन्छ दुई नम्बरमा द्वितीय पुरुष जोसँग बोलिन्छ उसलाई बुझाउने पुरुषवाचक सर्वनामलाई द्वितीय पुरुष वा दोस्रो पुरुष भनिन्छ द्वितीय पुरुषले शून्य व्यक्तिलाई बुझाउने भएको कारणले यसलाई श्रोता पनि भनिएको पाइन्छ तिन नम्बरमा तृतीय पुरुष जसको विषयमा बोलिन्छ उसलाई बुझाउन आउने पुरुषवाचक सर्वनामलाई तृतीय पुरुष अथवा तेस्रो पुरुष भनिन्छ तृतीय पुरुषले प्रथम पुरुष र द्वितीय पुरुषको कुराकानीका क्रममा आउने पुरुषलाई बुझाउँछ उदाहरणहरू जस्तै कमा डिलमा बसेर म रमिता हेर्ने गर्छु तृतीय पुरुष म म भनेर यहाँ प्रथम पुरुष प्रयोग भएको छ यो वाक्य अंशमा र यसलाई तृतीय पुरुषमा लैजाऊ भनिएको छ अब हेरौँ कसरी लाने उत्तरमा उत्तर डिलमा उत्तर बसेर ऊ रमिता हेर्ने गर्छ तृतीय पुरुषमा लगियो कहाँ भन्दाखेरि ऊ लगाएर तृतीय पुरुष बनाइयो अर्को खमा प्रत्येक बिहान ऊ विद्यालय जान्छ प्रथम पुरुषमा लानु अरे यो चाहिँ तृतीय पुरुषमा छ यसलाई प्रथम पुरुषमा लानु अब हेरौँ उत्तर प्रत्येक बिहान हामी विद्यालय जान्छौँ प्रथममा लानु भनेको कारणले हामी भनेको प्रथम हो हामी र म हामी यहाँ लेखियो र यसरी लगियो लग अर्को गमा पानी पर्दा पनि उनीहरू खेतबारीमा काम गर्छन् द्वितीय पुरुष उनी भनेको उनीहरू भनेको चाहिँ तृतीय पुरुष थियो अब तर त्यसलाई चाहिँ द्वितीय पुरुषमा लानु पर्यो दोस्रो पुरुषमा लानु पर्यो कसरी लाने जस्तै उत्तर पानी पर्दा पनि तिमी खेतबारीमा काम गर्छौ यहाँ द्वितीय पुरुष भनेको थियो यहाँ तिमी लगाइयो र द्वितीय पुरुष बनाइयो दोस्रो पुरुष बनाइयो घमा कक्षामा तपाईँ विद्यार्थीहरूलाई पढाउनुहुन्छ प्रथम पुरुष तपाईँ भनेको चाहिँ दोस्रो पुरुषमा छ द्वितीय पुरुषमा छ यसलाई प्रथममा लानु पऱ्यो अब उत्तरमा हेरौँ कक्षामा म विद्यार्थीहरूलाई पढाउँछु म भनेको प्रथम हो प्रथम बनाइयो यसरी नै ममा तिमीले सधैँ सत्यको पक्षमा बोल्ने गर प्रथम पुरुष तिमी भनेको दोस्रो पुरुषमा लेखिएको यो वाक्य छ द्वितीय पुरुषमा प्रथम पुरुषमा लानु पऱ्यो यो चाहिँ पहिलो पुरुषमा उत्तर म सधैँ सत्यको पक्षमा बोल्ने गर्छु यहाँ प्रथम पुरुषमा लानु भनिएको थियो यहाँ म भनेको प्रथम चमा प्रत्येक दिन हामी अङ्ग्रेजी भाषा पढ्छौँ तृतीय पुरुष हामी भनेको प्रथम पुरुषमा छ यो वाक्य अंश यसलाई तृतीयमा लानु पर्यो उत्तरमा प्रत्येक दिन तिनीहरू अङ्ग्रेजी भाषा पढ्छन् तिनीहरू भनेको तृतीय पुरुष तेस्रो पुरुष यहाँ लेखियो छमा मेरी आमाले तिनीहरूलाई कथा सुनाउनु भयो द्वितीय पुरुष तिनीहरू भनेपछि तेस्रो पुरुष तृतीय पुरुषमा लेखिएको यो वाक्य छ तर द्वितीय पुरुषमा लानु पऱ्यो दोस्रो पुरुषमा जस्तै उत्तरमा मेरी आमाले तिमीहरूलाई कथा सुनाउनु भयो तिमीहरू भनेको चाहिँ दोस्रो पुरुष हो यसरी नै जमा त्यो एक आदरार्थी विद्यार्थी हो द्वितीय पुरुष त्यो भनेको तेस्रो पुरुष थियो तृतीय पुरुष थियो द्वितीय पुरुष भनेको दोस्रो पुरुषमा लानु पर्यो उत्तर तिमी एक आदरार्थी विद्यार्थी हौ तिमी भनेको द्वितीय अर्थात् दोस्रो पुरुष बनाइयो हवस् त आजलाई यति नै धन्यवाद